नमस्ते एभ्रिवान, म डक्टर शुभेच्छा सौर्य शाह। आज चाहिँ म हजुरलाई न्युनेट भर्खर नवजात शिशुहरूमा चाहिँ इम्पोर्टेन्स अफ बर्पिङको बारे भन्छौँ। हामीले यहाँ हेर्न सक्छौँ, उहाँ चाहिँ बच्चाको मम्मी हुनुहुन्छ र उहाँले दुध खुवाएपछि हरेकचोटि आफ्नो बच्चालाई बर्पिङ भन्ने प्रोसेस गरिराख्नु भएको छ। यसरी पछाडि पिठ्युबाट ठोकिराख्नु भएको छ, त्यसलाई चाहिँ हामीले बर्पिङ गर्छौँ। यो किन आवश्यक छ भनेपछि बच्चाले दुध खाँदाखेरि सम अमाउन्ट अफ ग्यास बच्चाको पेटमा पनि गएको हुन्छ र त्यो ग्यासले गर्दा बच्चालाई अनइजिनेस नहोस् र इरिटेबल नहोस्, धेरै नरोस् भनेर चाहिँ हामीले बर्पिङ गर्छौँ र त्यो ग्यासियस एब्डोमेनलाई चाहिँ हामीले बर्पिङ गरेर पछाडिबाट ठोकेर डिफ्रेन्ट पोजिसन्सहरू यहाँ देखाइएको छ। प्याट गरेर चाहिँ त्यो ग्यासियस एब्डोमेन रिलिज हुन्छ र बच्चालाई शान्त हुन्छ। उसको सबै ग्यासहरू पेटबाट निस्किसकेपछि चाहिँ ऊ चाहिँ एकदमै शान्त भएर सुत्छ र हामीले यो बर्पिङ प्रोसेस ब्रेस्ट फिडिङ पछि छुट्यायो भने चाहिँ बच्चा रुने, कराउने, इरिटेबल हुने चाहिँ हुन्छ।